अब यो आँपको सिजनमा पनि हजुरहरूले यसरी आँपको अचार बनाएर खानु भएन भने त मजै आएन नि। हो, त्यही भएर आज मैले हजुरहरूको लागि घरमा नै एकदमै सजिलो र मिठो तरिकाले आँपको अचार बनाउने रेसिपी भिडियो सेयर गर्न जाँदैछु। यसमा मैले सबै स्टेप्सहरू देखाएको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला। सुरुमा त मैले यसको लागि 2 किलो जति काँचो आँप लिएको छु। यसलाई चाहिँ पहिला यसरी सानो पिसमा काट्नु पर्ने हुन्छ। जति पनि छ सबैलाई काटिदिनु होला। यतिको काटिसकेपछि 1 दिन जति मजाले घाममा सुकाइदिनु होला। अब चाहिँ म यसको लागि मसला तयार गर्न जाँदैछु। एउटा फ्राई प्यानमा थोरै जिराको दाना, थोरै धनियाको दाना, त्यसै गरी सर्स्युम, थोरै तिल, त्यसै गरी थोरै तोरीको दाना र थोरै सौफलाई पनि हालिदिनु होला। अन्तिममा थोरै रातो खुर्सानी राखेर यसलाई एकचोटि मजाले फ्राई गरिदिनु होला। हजुरहरूले यतिको मसला तयार गर्नुभयो भने अरू कुनै पनि मसला राख्नु पर्दैन। साथै हजुरहरूले यो मसला अरू विभिन्न प्रकारको अचारहरू बनाउनको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। यतिको फ्राई गरिसकेपछि यसलाई मजाले ब्लेन्ड गरिदिनु होला। हेर्नुस् त साथीहरू, यो आँप 1 दिन घाममा मजाले सुकाइसकेपछि अचार मोल्नको लागि पनि तयार भइसकेको छ। अब चाहिँ यसमा मिक्स मसला 3 चम्चा जति हालिदिनु होला। मैले चाहिँ पिरोको लागि भुटेको खुर्सानीको धुलो 2 चम्चा जति राखेको छु। त्यसै गरी गुलियोको लागि हाई लाइफ ब्रान्डको केचप राखेको छु। हजुरहरूलाई गुलियो मनपर्छ भने राख्न सक्नुहुन्छ अथवा नराख्दा नि हुन्छ। त्यसै गरी स्वाद अनुसार नुन। अब चाहिँ यसमा तेल झान्नको लागि एउटा फ्राई प्यानमा थोरै तेल तताएर आधी चम्चा जति बेसार फुराएर राखिदिनु होला। अब चाहिँ यसलाई एकदम मजाले मिक्स गर्नु पर्ने हुन्छ। मसलाहरू सबैतिर मजाले कोट हुने गरी मैले चाहिँ यसमा ठिक्क हुने गरी मात्र मसला राखेको छु। हजुरहरूले थोरै बढाएर पनि राख्न सक्नुहुन्छ। हेर्नुस् त साथीहरू, हाम्रो यो आँपको अचार पनि लगभग मोलेर तयार भइसकेको छ। मलाई त यो मोल्दा मोल्दै एकदमै खाउँ लागिसक्यो। हजुरहरू सबैलाई लाग्यो कि नै? अब चाहिँ यसलाई एउटा बट्टामा राखिदिनु होला। सकेसम्म सिसाको एयर टाइट बट्टा युज गर्नु होला र अन्तिममा माथिबाट थोरै तेल राखेर कभर गरिदिनु होला। अब यसलाई चाहिँ हजुरहरूले 1 दिन जति घाममा छोडेर लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। अब हजुरहरूले पनि बजारमा पाइने आँपको अचार भन्दा यसरी नै सजिलो र मिठो तरिकाले घरैमा आँपको अचार बनाएर इन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट गरिदिनु होला। साथै यो च्यानललाई धेरै भन्दा धेरै शेयर र सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।